नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले आज फेसबुकमा धेरै नोटिस भन्ने हल्ला रहेछ। कस्ता खालका नोटिसहरु आका छन् त भनेर म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। फेसबुकमा अफिसियल न्यूजहरु छैनन्, धेरै हावा रूपमा आफूलाई मन लाग्दै लेखिएका छन्। तपाईहरुलाई म वास्तविकता के हो त्यो जानकारी गराउँछु है त। EPS न्यूज नेपाल भन्ने फेसबुक पेजले लेखेको छ, EPS भाषा परीक्षा अन्तर्गत कृषि तथा पशुपालनतर्फ 2022 को थप कोटाका लागि एचआईडी कोरियाले नेपालका लागि परीक्षाको समय तोकिसकेको छ। परीक्षाको समय तोकेको छ भनेपछि यद्यपि EPS शाखा कार्यालय नेपालले भने अझै उल्लेख गरेको छैन। EPS शाखा कार्यालयले उल्लेख गरेको छैन भने कहाँबाट यो जानकारी आयो त भन्ने कुरा पनि खुलाइएको छैन। फेरि है लेखेको मात्रै छ। एचआईडी कोरियाको तालिका अनुसार पहिलो चरणको भाषा परीक्षा यही फेब्रुअरी 1 तदनुसार माघ 18 गतेदेखि फेब्रुअरी 17 तदनुसार फागुन 5 गतेसम्म तोकेको छ भने दोस्रो चरणको परीक्षा मार्च 1 तदनुसार फागुन 17 देखि मे 12 तदनुसार वैशाख 28 सम्म तोकेको छ। कसको कहिले हो भन्ने विस्तृत तालिका यो हप्ताभित्र आउन सक्नेछ। यो जानकारी कहाँबाट आएको स्रोत खुलाइएको छैन, एकदम अफिसियल छैन। कुनै पनि फेसबुक पेजले यसै लेख्यो भन्दैमा त्यसैको हल्लाको पछाडि हजुरहरू नलाग्नु होला। यदि हजुरलाई अफिसियल जानकारी चाहिएको छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। कुनै पनि डेट फिक्स भएको छैन। डेट फिक्स भइसकेपछि EPS कार्यालय गुवारकोबाट न्युज आइसकेपछि म तपाईहरुलाई जानकारी दिने नै छु। भिडियो मन पराउनु भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक यू सो मच।